वेलकम टू साइन्स मैट्रिक्स। यो भिडियोमा सेट्सको क्वेशनहरु सिकाउने छु कसरी सल्भ गर्ने र यहाँ क्वेशन छ a इंटरसेक्सन b इक्वल्स टु 5 प्रुभ दैट। यो तीनटा हामीलाई प्रुभ गर्नु छ र यहाँ कन्डिसन के छ, तीनटैमा कन्डिसन एउटै छ, a इंटरसेक्सन b इज 5 नल सेट। सो फर्स्ट सोल्युसन अफ one number for one number to prove we have to prove a is subset of b complement। यो प्रुभ गर्नु छ। अब यसको लागि के गर्छु भन्दाखेरि नि पहिला यहाँ अगाडि a छ, a को एउटा एलिमेन्ट म लेट गर्छु, लेट x be an element of set a लेट गरे मैले। यसलाई सिम्बल फर्ममा लेख्दा x belongs to a, we can write it means x belongs to a, x be an element of a भनेको x belongs to a implies that। अब हेर है हामीलाई कन्डिसन के दिएको छ, a इंटरसेक्सन b 5 एम्प्टी, केही कमन छैन अरे, a र b मा केही कमन छैन भनेपछि यसलाई के लेख्न पाइयो, x belongs to a means x does not belongs to b। can we write किन भन्दाखेरि रिजन गिवन मा के छ, a इंटरसेक्सन b is equals to 5 null set। so we can write यो लेख्न पाइयो x belongs to a भनेको x does not belongs to b किन भन्दाखेरि a र b मा कमन केही छैन, 5 छ, यो दिएको छ हामीलाई। implies that can we write does not belongs to b भनेको belongs to b complement we can write। b मा परेन त कहाँ पर्यो त, x belongs to b complement र हामीलाई यही देखाउनु छ। हेर यहाँ a थियो, यहाँ के थियो, यहाँ के आयो b complement, x belongs to a, x belongs to b complement, that's why we can write a is subset of b complement proved। x a मा लेट गरे, x लाई फेरि b complement मा पनि ल्याए, x भनेको a मा पनि पर्यो, x भनेको b complement मा पनि पर्यो, so we can say a is subset of b complement proved। okay, after one now two number we have to prove र 2 नम्बरमा के प्रुभ गर्नु छ भन्दाखेरि b इंटरसेक्सन a कम्प्लिमेन्ट इक्वल्स टु b। सो फर्स्ट अफ अल म यो LHS लिन्छु र यो LHS मा के छ, b इंटरसेक्सन a कम्प्लिमेन्ट। अब यसलाई सेट बिल्डर फर्ममा लेख्दाखेरि इक्वल्स टु प्रुभ गर्नु छ, इक्वल्स टु यस्तो सबसेट हैन, अब इक्वल्स टु प्रुभ गर्नु छ। यसलाई कसरी लेख्न पाइयो, सेट बिल्डर दिस इज द सेट अफ x यो x है, x such that x belongs to, यो इंटरसेक्सन को मीनिंग के हुन्छ एन्ड, सो x belongs to b and x belongs to a complement। can we write like this, इंटरसेक्सन भनेको के हो, एन्ड हो, belongs to मा एन्ड हो। अब यसलाई फर्दर गर्दाखेरि x belongs to b and अब यहाँ हेर त x belongs to a complement भनेको x does not belongs to a, can we write x belongs to a complement भनेको a भन्दा बाहिर, so we can write like this x does not belongs to a। अब यहाँ does not belongs to छ, यसलाई नलिने, belongs to मात्र लिने, यसलाई यसरी लेख्न पाइयो x belongs to b मात्र लेख्न पाइयो भनेको सेट b मात्र आयो, यहाँ b लेख्दिए मैले। नाउ b इंटरसेक्सन a complement is equals to b, यही त प्रुभ गर्नु छ हामीलाई, प्रुभड। नाउ थर्ड नंबर टू प्रूव a union b complement equals to b complement। so again you take LHS left side, you take a union b complement is equals to set builder method ले लेख्दाखेरि is the set of x such that x belongs to a union भनेको or x belongs to b complement we can write like this। अब यहाँ हेर त हामीलाई के निकाल्नु छ, RHS मा b कम्प्लिमेन्ट भनेपछि b कम्प्लिमेन्ट यहाँ चाहिँ यसलाई चलाउनु भएन, यसलाई चलाउनु पर्यो। x belongs to a भनेको x does not belongs to b we can write or not। किन लेखेको भन्दाखेरि नि हामीलाई कन्डिसन के छ, a इंटरसेक्सन b के छ 5 कमन छैन अरे, a र b मा कमन केही छैन भन्नुको अर्थ x a मा छ भने x b मा छैन, दैट मीन्स or as it is x belongs to b complement। अब यो कसरी आयो त्यहाँ रिजन लेखेँ मैले, सिन्स a इंटरसेक्सन b इज इक्वल्स टु 5 नल सेट भएको कारण मैले यो लेख्न पाएँ
एक्स बिलोङ्स टु ए भनेको एक्स डज नट बिलोङ्स टु बी, किनभने यो दुईटामा कमन छैन। दिस इज गिभन कन्डिसन। नाउ अगेन एक्स डज नट बिलोङ्स टु बी भनेको एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट वी क्यान राइट। बीमा पर्दैन भने बी को बाहिर पर्छ, बाहिर भनेको बी कम्प्लिमेन्ट अर एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट। अब यहाँ दुईटैमा बी कम, यहाँ पनि बी कम्प्लिमेन्ट, यहाँ पनि बी, कुनै एउटा लिन पाए, एउटा लिन्छु म, किन अर छ नि त बिचमा, एउटा लिन पाए। अब यसलाई के लेख्न पाए, यसलाई म बी कम्प्लिमेन्ट लेख्न पाउँछु। सो प्रुभ भयो कि भएन चेक गर। ए युनियन बी कम्प्लिमेन्ट इक्वल्स टु बी कम्प्लिमेन्ट। दिस वी हेभ टु प्रुभ। नाउ टाइम फर क्वेसन नम्बर 2। 2 मा के छ भन्दाखेरि इफ ए इज सबसेट अफ बी प्रुभ द्याट, यो तीनटा प्रुभ गर्नु छ हामीलाई। कन्डिसन के छ, ए इज सबसेट अफ बी अर यु क्यान से बी इज सुपरसेट है। अब यसलाई सो फर्स्ट व्हाट इज गिभन, फर्स्ट अफ अल बी कम्प्लिमेन्ट इज सबसेट अफ ए कम्प्लिमेन्ट हामीलाई प्रुभ गर्नु छ। यो सुरुमा यो छ टु प्रुभ, मैले लेखेँ पहिला टु प्रुभ टु सो दिस इज। सो यसको एलिमेन्ट पहिला लेट गर्ने, अगाडिको एलिमेन्ट इजी हुन्छ। लेट एक्स बी एन एलिमेन्ट अफ बी कम्प्लिमेन्ट। द्याट मिन्स वी क्यान राइट लाइक दिस, एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट implies that x belongs to b complement भनेको x does not belongs to b complement को अर्थ त्यही हो। अगर x belongs to b complement छ भने x does not belongs to b, किन b complement भनेको b भन्दा बाहिर। now again this implies that x does not belongs to a। अब यो मैले किन लेखे त भन्दाखेरि यहाँ हेर है, यो किन लेखे त, यो कसरी आयो, यस पछाडि यो कसरी आयो, त्यसको रिजन म लेख्छु। हामीलाई गिभन छ रिजन, ए इज सबसेट अफ बी भनेको छ हामीलाई, भनेको एक्स बीमा छैन भने एक्स एमा पनि छैन, एक्स बीमा छैन भने एक्स एमा पनि छैन, बिकज ए इज सबसेट अफ बी। ए इज सबसेट अफ बी, ए केबाट बनेको छ, बीबाट। यसको मिनिङ के हो, ए इज सबसेट अफ बी भनेको ए केबाट बनेको छ, बीबाट बनेको छ। अगर एक्स बीमा छैन भने एक्स एमा पनि छैन, छैन भनेको डज नट बिलोङ्स। अब यसलाई लेख्दाखेरि इम्प्लाइज को सिम्बल हो यो, एक्स डज नट बिलोङ्स टु ए मिन्स एक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट वी क्यान राइट। डज नट बिलोङ्स टु ए भनेको एक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट। नाउ चेक आयो कि आएन हाम्रो एक्स, यो एक्स बी कम्प्लिमेन्टमा पनि छ, यो एक्स ए कम्प्लिमेन्टमा पनि आयो। द्याट मिन्स वी क्यान से बी कम्प्लिमेन्ट इज सबसेट अफ ए कम्प्लिमेन्ट प्रुभड, किन एक्स दुईटैमा छ, सबसेट हुन त दुईटैमा हुनु पर्यो नि त। ओके बी नम्बर। नाउ बी नम्बर कसरी प्रुभ गर्ने। अब दुईटामा डिफरेन्स, ए र बीमा डिफरेन्स के छ भन्दाखेरि यहाँ सबसेट प्रुभ गर्नु थियो, यहाँ इक्वल्स टु छ, अलिकति फरक छ। यहाँ सबसेट छ भने यहाँ के छ, इक्वल्स टु छ। सबसेटको लागि मैले एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट लेट गरेँ। अब यहाँ इक्वल्स टु प्रुभ गर्नु छ भने एलएचएस लिने र सेट बिल्डर मेथडले गर्ने। अगाडि क्वेसन नम्बर 1 पनि हामीले त्यसरी नै गरेको, चेक गर। यसको प्रुभमा पहिला एलएचएस लिने, ए युनियन बी, सेट बिल्डर मेथड भनेको यसरी लेख्ने, ए युनियन बी इज द सेट अफ एक्स सच द्याट। अब युनियन भनेको के हो, अर। सो वी क्यान राइट एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी, वी क्यान राइट अर नट, किनभने युनियन भनेको के हो, अर हो। अब यहाँ हेर है, अब यो कुरा त हामीलाई युज गर्नु पर्यो नि त, यो गिभन दिस गिभन यो त युज गर्नु पर्यो नि त हामीलाई। कसरी युज गर्ने भन्दाखेरि यसलाई हेर है, ए इज सबसेट अफ बी, ठुलो कुन हो, बी हो ठुलो। ए इज सबसेट अफ बी भनेको बी ठुलो ए सानो भन्न खोजेको, यसले बीबाट बनेको हो ए। सो बी ठुलो हो ए सानो हो भनेपछि म सानो किन लिन्छु, ठुलो लिन्छु, किन भन्दाखेरि यो ए केबाट बनेको छ, बीबाट बनेको छ। डाइरेक्टली यसमा म सबसेट ए इज सबसेट अफ बी, इन द्याट कन्डिसन वी क्यान राइट एक्स बिलोङ्स टु बी, किन भन्दाखेरि ए सानो हो बी ठुलो हो, डाइरेक्टली बी लेख्दा हुन्छ। बी लेख्नु भनेको बीबाट त ए बनेको हो, त्यसैले हामी यो मात्रै चुज गरेर यसरी लेख्न सक्छौँ। रिजन लेख्ने यहाँ, सिन्स ए इज सबसेट अफ द्याट बी। सो अब यहाँ के आयो त, बी मात्र आयो, बी लेख्न पायो।
So A union B is equals to B. Proved. Okay, now time for C number. A intersection B is equals to A. Proof गर्नु छ. यसको लागि प्रुफको लागि जस्तो मैले अगाडि क्वेसनमा एलएचएस लिएर गरे, हामी आरएचएस ए लिएर गर्दा पनि हुन्छ. म लेट गर्छु ल यहाँ. फर्स्ट आई विल लेट दिस. के लेट गर्छु भन्दाखेरि लेट एउटा एलिमेन्ट लेट गरिदिए एक्स बिएन एलिमेन्ट अफ ए. एक्स बिएन एलिमेन्ट अफ ए. अब यसलाई के लेख्न पाइयो भन्दाखेरि A is the set of x such that x belongs to A. We can write like this. हो, x belongs to A लेख्न पाएँ मैले, मजाले लेख्न पाएँ. अब हेर है, यसलाई x belongs to A and x belongs to A पनि लेख्न पाएँ. आखिर दुईटै A हो लेख्न पाएँ. मैले लेटै गरेको छ x belongs to A भनेपछि मैले दुईटा A लेखेँ. मजाले लेख्न पाउँछु दुईटा A. x belongs to A and अब म के गर्छु भने नि यसलाई यो एउटा A लाई चेन्ज गर्छु. यसलाई x belongs to A लाई x belongs to B लेख्न पाउँछु. किन लेखेको भन्दाखेरि नि हामीलाई कन्डिसन दिएको छ A इज सबसेट अफ B भनेको A केबाट बनेको छ B बाट बनेको छ. B को एलिमेन्टबाट बनेको छ A भनेपछि x A को एलिमेन्ट हो भने x B को पनि एलिमेन्ट हुन्छ. किन भन्दाखेरि यो A केबाट बनेको छ B बाट बनेको छ. त्यसैले यहाँ रिजन लेख्दिने सिन्स A इज सबसेट अफ B. दिस इज द रिजन. नाउ व्हाट इज द मिनिङ अफ एन्ड. एन्ड भनेको के हो? एन्ड भनेको इन्टरसेक्सन हो. पहिला ए लेखेँ मैले यहाँ ए. एन्ड भनेको इन्टरसेक्सन अनि बी भनेको बी. भनेपछि के प्रुफ भयो हेर यहाँ ए इज इक्वल्स टु दिस. अब यसलाई रिभर्स गरेर पहिला यसलाई लेखेँ ए इन्टरसेक्सन बी. के आयो त यहाँ? ए आयो. दिस वी हेभ टु सो. प्रुभड. ओके एभ्रीवन, थ्याङ्क्स फर वाचिङ. प्लिज लाइक एन्ड सब्सक्राइब.